सीमांचलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम निर्वाचन विशेष फेवा टेलिभिजनमा निरन्तर हेरिरहनु भएको छ। यो देश निर्वाचनमय बने पछिको अवस्थामा 31 गते स्थानीय तहको निर्वाचन हुँदैछ। धेरै पछि 20 वर्षपछिको स्थानीय तहको निर्वाचनको लागि विभिन्न राजनैतिक दलहरू आफ्ना मतदातालाई रिझाउनको लागि टुलटुलमा बस्ती बस्तीमा घर घरमा पुगेका छन्। घर दैलो लगायत विविध कार्यक्रम गरेर आफ्ना मतदातालाई आफ्नो चुनाव चिन्हमा भोट हाल्नका लागि मतदान गर्नका लागि उम्मेदवारहरूले रिझाइरहेका छन्। हामी पनि फेवा टेलिभिजनको टिम विभिन्न यो पोखरा लेखनाथ महानगरपालिकाका विभिन्न वडामा पुगेर निर्वाचन विशेष कार्यक्रम बनाएर तपाईँहरूलाई देखाइरहेका छौँ। निर्वाचन विशेष विशेष त यो कार्यक्रममा हामीले विभिन्न वडामा उम्मेदवारी दिनुभएका विभिन्न राजनैतिक दल जुन क्रियाशील छन् नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत राप्रपा लगायत विभिन्न दलहरूले उम्मेदवारी दिएका छन् र उनीहरूले ओडाका बासिन्दाहरूलाई ओडावासीलाई के दिन्छन् त निर्वाचनमा उनीहरू विजयी भए भने उनीहरूको प्रतिबद्धता के छ, घोषणापत्रमा के उल्लेख गरिएको छ, मतदाताले ती राजनैतिक दलहरूलाई मतदान किन गर्ने, यो बारेमा निर्वाचन विशेष कार्यक्रम बनाएर तपाईँहरूलाई देखाइरहेका छौँ। आज हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 रहेका छौँ र अहिले हामी नेकपा एमालेको यो पार्टी कार्यालयमा रहेका छौँ। शशिधर पराजुलीको अध्यक्षतामा उम्मेदवारी दिएको छ नेकपा एमालेका उम्मेदवारीहरू हुनुहुन्छ र हामीले उहाँले के दिने, वडा नम्बर 3 बासिन्दाले नेकपा एमालेलाई मतदान किन गर्ने, यो विषयमा कुरा गर्नेछौँ। आउनु स्वागत गरौँ, स्वागत छ तपाईँलाई। नमस्कार। कस्तो हुँदैछ चुनावी माहौल? एकदम राम्रो, एकदम सौभाग्यपूर्ण वातावरणमा प्रचार प्रसार शैली अगाडि बढेको छ। घर दैलो कार्यक्रम सक्यौँ भन्नुभयो होइन, कस्तो प्रतिक्रिया दिनुभएको छ? घर दैलो प्रक्रिया हामीले सक्यौँ, हामी सबै घरहरूमा पुग्यौँ। विगत 2048 सालको भन्दा अहिले जनताले प्रजातान्त्रिक विचार चाहिँ अलि बुझेको, सक्षम भएको, चेतनामूलक भएको जस्तो हामीलाई महसुस भएको छ। वडा नम्बर 3 नेकपा एमालेलाई भोट चाहिँ किन दिने? नेकपा एमालेलाई वडा नम्बर 3 यहाँ भएको विकासको संरचनाहरू अनि बाटोहरू अनि मठ मन्दिरहरू, सामुदायिक विद्यालयहरू, हरेक ठाउँमा हामी वडावासीको चाहनाअनुसार, आकाङ्क्षाअनुसार चाहिँ पुरा हुन नसकेका योजनाहरू, विभिन्न कामहरूलाई पुरा गर्नको निम्ति र जनताले सेवा सुविधा उपलब्ध गर्नको निम्ति नेकपा एमालेलाई भोट दिन उहाँहरूलाई म अनुरोध गर्दछु। घर दैलो सक्नुभयो, अब चुनाव पनि नजिक आइसक्यो, प्रचार प्रसार अझै केही दिन छ बाँकी गर्नलाई, अब भोट माग्दा के भन्नुभएको छ, के दिन्छु तपाईँलाई, मलाई जिताउनुहोस् भन्नुभएको छ? मैले भोट माग्दा मैले एउटा प्रतिबद्धता पत्रमा यस पनि जनाएको छु, म मेरो आफ्नो जीवन सुरुमा म मजदुर एउटा कृषकबाट चाहिँ मैले जीवनयापन सुरु गरेँ र 2058 सालदेखि म सामाजिक क्षेत्रमा लागेँ र मैले टोल विकास संस्था वडा समन्वय समितिको अध्यक्ष भएर यहाँ सामाजिक क्रियाकलापका कामहरू, विकासका कामहरू, जनताका कामहरू, यो जनप्रतिनिधि नभएको अवस्थामा मैले ती सबै जनताको सेवा गरेँ र उहाँ त्यसले र मैले गरेको काम र मैले देखाएको सदा सहायता जनताप्रति मैले त्यसको चाहिँ पाउनुपर्छ। तपाईँहरूले मलाई हेर्नुहोस्, मलाई यसपालि मत दिनुहोस् र म तपाईँहरूको अब अहिले आउने पनि 10-5 बसेर तपाईँहरूको अफिसमा बसेर तपाईँहरूको सेवा म निरन्तरता दिनेछु र त्यस कारणले मलाई नेकपा एमालेलाई भोट दिएर जिताउनुहोस् भन्ने मैले उहाँहरूसँग चाहिँ मत मागेको छु। ओडामा अक्षय कोष स्थापना गर्छु पनि भनेर घोषणा गरिसक्नु भएको छ, अरू समस्या थुप्रै छन् ओडामा, ओडामा एउटा उम्मेदवारी दिइरहनु एउटा अवसर होला, जित्नु एउटा अवसर होला, तर त्यो जितिसकेपछि चुनौती धेरै ठुलो छ, अरूलाई पन्छाएर अक्षय कोषलाई किन ल्याउनु भयो? मैले यहाँ देखेँ 2045 हाम्रो यहाँ सूर्योदय क्लब भन्ने थियो र तेर्सापट्टि भिन्तुना क्लब भन्ने छ,
र विभिन्न धार्मिक संस्थामा पनि बसेर मैले काम गरेको छु। म चाहिँ नारायणथान धार्मिक क्षेत्र विकास समितिमा पनि छु, ब्रह्मचारी आश्रममा पनि छु, विभिन्न मैले चाहिँ सङ्घ संस्थामा काम गरेँ। कुनै पनि संस्थामा र काम गर्दा अर्थ बिनाको कुनै पनि एउटा कमिटी अगाडि बढ्न नसक्ने रहेछ। मैले के उत्पन्न गरेँ भने मलाई मेरो जीवन, म अब 60 वर्ष पुगिसकेँ, मैले पाउनुपर्ने राज्यले दिएको सेवा सुविधाबाट तिनीहरूलाई दिगोपनले अगाडि बढाउनको निम्ति मैले अक्षय कोषलाई लैजानुपर्छ भन्ने धारणा मलाई किन पऱ्यो भने सूर्योदय क्लब 10 वर्षसम्म जिल्ला प्रशासनमा नवीकरण हुन सकेन, त्यस्तो अवस्थामा किन भएन भनेर हाम्रो छोराहरूलाई उनीहरूलाई बुझ्दा हामीसँग पैसा भएन, त्यस कारणले यस्ता क्रियाकलापहरू अगाडि बढाउँदा त्यो राम्रो हुने रहेछ भन्ने हामीलाई एउटा महसुस भएको छ। अर्को मैले के पनि गरेको छु भने कन्या माविको व्यवस्थापन समितिको सदस्य भएर म बसेको थिएँ र त्यहाँको विद्यार्थीहरू, त्यहाँको सरहरूले त्यो विद्यार्थीहरू चाहिँ एकदम भोकै आउने, सामुदायिक विद्यालयमा गरिब वर्गका विद्यार्थीहरू आउने र उहाँहरू भोकै आउने र दिनको 1-2 जना विद्यार्थी क्लासमा ढल्ने अवस्था चाहिँ सरहरूले बुझाएपछि हामी तत्कालै त्यति बेलाको हामी कमिटीहरू बसेर एउटा अक्षयकोष स्थापना गरेर खाजा खर्चको व्यवस्था गरेर अहिले चाहिँ त्यहाँ त्यो अक्षयकोष भनेको के भने मूलधन जहिले दियो त्यो उही दिन खर्च भएर समाप्त हुने, अक्षयकोष भनेको त्यसबाट आउने फल्ने फलले मात्र त्यो चल्ने, त्यसको वृद्धि हुँदै जाने, त्यसको दिगो उन्नति हुनेको निम्ति हुने भएको हुनाले हामीले कन्या स्कुलमा 2 लाखबाट सुरु गरेको, अहिले 10-15 लाख भएर कन्या माविका विद्यार्थीहरूले खाजा चाहिँ निःशुल्क आफ्नो ढङ्गसँग खाएर उहाँहरूले चाहिँ भोक घरबाट भोक आए पनि अहिले उहाँहरू खाली पेट फर्केर जानु परेको छैन। त्यस्तै यस्ता क्लबहरू, सामुदायिक विद्यालयहरू अनि मठ मन्दिरहरू हरेक विषयमा त्यो एउटा अक्षयका कोषको सुरुवात, अब हुन त त्यतिले के पुग्छ र तर मलाई मेरो व्यक्तिगत जीवनको लागि मलाई म आफैले आर्जन गरिसकेको छु, मैले यसलाई चाहिँ प्रतिबद्धता साथ म यो चाहिँ मैले आउने पाउने विभिन्न शीर्षकमा विभिन्न हाम्रो यो वडाभित्रको ठाउँमा मलाई चुनाव जितेपछि जिताउनु भयो, सबै जनताले भोट दिएर मलाई जिताउनु भयो भने म विजयी भइसकेपछि म त प्रतिबद्धता पुरा गर्न चाहन्छु। त्यस्तै मसँग हुनुहुन्छ नेकपा एमाले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 नेकपा एमालेबाट उम्मेदवारी दिनुभएकी महिला सदस्य तारादेवी तिवारी पौडेल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम। नमस्कार। तपाईँको उम्मेदवारी चाहिँ किन? मेरो उम्मेदवारी अब महिलाहरूको लागि केही अब उहाँहरूलाई हामीले महिलाले नै अब पुरुषले भन्दा महिलाले केही न केही उहाँहरूलाई कुरो बुझाउन सकिन्छ नि त, उहाँहरूको लागि हामी अशिक्षित महिलाहरूलाई पनि अब शिक्षातिर प्राथमिकता दिनको लागि अब कतिजना कति त हाम्रो वार्ड नम्बर 3 त सुकुम्बासी एरिया छ, त्यस्तो खालको महिलाहरू त्यस्तो छन्, बेरोजगारीहरू छन्, उहाँहरूलाई चाहिँ अब सिपमूलक कार्यक्रमहरू ल्याउने, उहाँहरू पनि सधैँ घर दैलो गरेर अगाडि बस्नु अगाडि मात्रै घर दैलो गरेर मात्रै बस्नुभन्दा हामी पनि केही गरौँ, अब धेरै थोरै आम्दानी गरौँ र हामीले उहाँहरूको लागि अरूसँग गएर केही गर्न केही बोल्न सकुन् भनेर सचेतनामूलक कार्यक्रमहरू पनि अगाडि सार्न चाहन्छु, त्यसको लागि नै उठेको छु। उठ्नु भएको छ, के भन्छन् मतदाता? मतदाताहरू हजुर जस्तो महिलालाई हामी दिन्छौँ, हामी उठाउँछौँ, हामीलाई चाहिँ विकास ल्याइदिनु पऱ्यो, हाम्रो टोल टोलमा कुराहरू सबैसँग कुरा बुझाइदिनु पऱ्यो, यदि हामी उहाँहरू शोषण पनि हुनुहुन्छ कोही महिलाहरू त होइन, घरेलु शोषण हुनुहुन्छ, सामाजिक शोषण हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बाहिर निकाल्न सक्नु पऱ्यो हजुरहरूले, हामी तपाईँलाई जिताउँछौँ भनेर नमस्ते गर्नुहुन्छ उहाँहरूले। मतदाताले आश्वासन पनि दिनुभयो मत दिन्छु भनेर, र कस्तो भने चुनौती हो यो एउटा होइन, अवसर त छ नै तर चुनौती ठुलो हो, फेरि अहिले तपाईँले नराम्रो गर्यो भने पार्टीको नाम नै खराब हुने एउटा यो काम हुन्छ होइन। यहाँको महिला दिदी भयो, विशेष महिलालाई किन उठाइयो भने महिलाको जीवनस्तर उकास्लान, महिलाको समस्या बुझ्लान् भनेर विभिन्न राजनीतिक दलले महिला उम्मेदवार बनाएको छ होइन, र महिला दिदी बहिनीले परिवर्तन के पाउँछन्? महिला दिदीबहिनीले अब उहाँहरूले परिवर्तन भनेको अब बेरोजगार महिलाहरूले उहाँहरूलाई केही न केही सिपमूलक कार्यक्रम र शिक्षित महिलाहरू त शिक्षामा पनि प्राथमिकता छ उहाँहरूलाई, र अशिक्षित महिलाहरूलाई सिपमूलक कार्यक्रम दिएर उहाँहरूलाई केही न केही सिप सिकाएर उहाँहरूले धेरै थोरै आर्जन गर्नुहुन्छ र उहाँको आफ्नो खर्च चाहिँ जान्नुहुन्छ नि, कमसेकम पुरुषसँग ल मलाई यति ल्याउनुहोस् न आज भन्न नपरोस् भनेर उहाँहरू हामीसँगै गएर बाहिर क्रियाकलापमा कार्यक्रमहरू सरिक भएर उहाँहरूले चाहिँ 2-4 शब्द बोल्न सक्ने बनाउन सक्छु होला म जस्तो लाग्छ है। दिदी बहिनीको मुहार फेरिनेछ, म
एकदमै उहाँहरू खुसी हुनुहुन्छ, म हाँसेर नमस्ते गर्दाखेरि उनीहरू यति खुसी हुनुहुन्छ कि यस्तै महिलाहरू धेरै ठाउँ उठाइदियो भने हामीले मुक्ति पाउँथ्यौँ कि, अरू अरू वडामा पनि अरू अरू महिलाहरू हुन्छ, कस्तो हुनुहुन्छ होला, हजुर जस्तै महिला भइदिएदेखि भन्ने कुरा उहाँहरूले नमस्ते गरेर भन्नुहुन्छ है अहिलेसम्म। तपाईँ विजयी हुनुहोस्, हाम्रो शुभकामना। धन्यवाद। त्यस्तै पोखरा लेखनाथ महानगरपालिकाको यो नेकपा एमालेको सचिवालयमा छौँ हामी यति बेला। मसँग दलित महिला सदस्य हुनुहुन्छ सुभद्रा परिवार, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम। हस्, नमस्कार। कस्तो हुँदैछ चुनावी माहौल? चुनावी माहौलमा मैले जानेअनुसार त अहिलेको उसमा स्थितिमा एकदमै अगाडि बढिरहेछ, किनभने हामीलाई चाहिँ नि पहिला कस्तो थियो के थियो सबैले आफ्नो महसुस हामीलाई बताइरहेछन्, र यो चुनावमा चाहिँ नि हामीले जिताउन पायो भने केही न केही हाम्रो वडामा हाम्रो टोलमा चाहिँ नि हामीलाई नि सुभद्राले केही न केही गर्ला, अथवा यो पाँचजना ग्रुप भनौँ न हाम्रो जुन उठेको छ उहाँहरूले चाहिँ हामीलाई केही न केही हाम्रो टोलमा उज्यालो मुहार उज्यालो दिन आउला भन्ने महसुस उनीहरूले राखेको छ, त्यही अनुसार म पनि अगाडि बढ्दैछु। दलित अनि महिला पनि हुनुहुन्छ, के पाउँछ दलितहरूको, कसरी परिवर्तन ल्याउनुहुन्छ उहाँको दैनिक जीवनमा? अब हामी दलित भनेर जुन गनिएको छौँ, अब दलित भन्नाले कस्तो भने काममा अथवा कुनै पनि उहाँहरूको घर दैलोमा कस्तो छ भने काम गरेर पनि काम त जानेछ, काम गरेर पनि उहाँहरूले आर्जन उपार्जन गर्न अलिकति समस्यै छ कि, अब कसैको घरमा हाता सिप छ मिसिन छैन होला, अब कसैको घरमा बत्ती छैन काम गर्न राति पनि मन लागेको हुन्छ, अब कसैको घरमा त्यस्तै समस्या। अनि म चाहिँ नि के भन्छु भने मैले चाहिँ नि 30 वर्ष मैले सरकारी जागिर स्वास्थ्यमा बिताएँ है, त्यसपछि मैले अझ पनि जनताको अथवा त्यो टोल अथवा जताततैबाट आउने महिला अथवा पुरुष बाल बालिका सबैको मैले स्वास्थ्यमा मैले सेवा गर्दै आएको छु, अझै पनि गर्न पाउँछु कि भन्ने म चाहिँ दलितबाट उठेर मैले जति पनि त्यो टोलमा पहिले गरेँ होला 20-30 वटा सित्तैमा मैले सुत्केरी जतिखेर पैसाको ऊ थिएन मैले घर घरमा गएर पनि मैले त्यो काम गरेँ, उहाँहरूले नै तिमी उठ्यो भने हामी यहाँ अगाडि छौँ तिम्रो पछाडि हामी पछि लाग्नेछौँ भनेर मलाई उहाँहरूले नै एकदम आदर दिएर उचाल्नु भएको छ, म त्यस कारण उहाँहरूको सेवा टोलको लागि सबै नेपाली दिदीबहिनी दाजुभाइहरूको बाल बच्चाहरूको लागि म अगाडि बढ्छु। हस्, धन्यवाद। धन्यवाद। त्यस्तै हामीसँग हुनुहुन्छ खुल्ला सदस्य नरसिंह गरुबुजापुन हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ। नमस्ते। जनजातिको प्रतिनिधित्व गर्नु भएको छ, के पाउनु भएको छ चुनावी माहौल? म एउटा जनजातिको छोरो हो, अहिलेको जो चुनावमा मैले जो नाम मलाई एमालेको हाम्रो वडा कमिटीबाट सिफारिस भयो यसले गर्दाखेरि मेरो ठुलो बल आएको छ, जसको कारण म जनजातिको यत्रो आएको थुप्रै भइसक्यो यहाँ र पनि एउटा सदस्य पनि केही कार्यमा संलग्न नभएको बेलामा म अब यस सदस्यमा मैले जिते भने मेरो जनजातिहरूको लागि केही कामहरू गरेर देखाइदिने र उहाँहरूलाई चाहिँ अग्रसर गराउने मेरो विचार आएको छ, किनभने म पनि एक्स इन्डियन आर्मी भएको थिएँ तापनि मेरो भाइ साइला देवप्रसाद हुनुहुन्थ्यो उहाँले यस पार्टीमा लाएर विगत 36 सालको चुनावदेखि लाएको हुनाले हाम्रो परिवारलाई गाउँबाटै एउटा दुःखद घडीमा यहाँ आएर स्थापित गराएको हुनाले अहिले एमालेको तर्फबाट मलाई उम्मेदवार खडाएकोमा या खडा गरिदिनु एउटा मौका दिएकोमा म साह्रै नै खुसी छु, र अनि अबको समय म पेन्सन आएको अहिले 16 वर्ष भइसक्यो र पनि अहिले जति पनि छ आएको समय घडीमा मैले एमालेको प्रति अहिलेसम्मको जीवन जहाँ पनि मौका आउँथ्यो त मैले एमालेको सहयोगमा म उभिरहन्थेँ र अहिले मलाई एउटा मौका गर्ने र एमालेको सेवा गर्ने अहिले मौका पाएको छ र म अहिले छाती खोलेर लाग्नेछु, र कुरामा भन्दाखेरि काममा धेरै खट्ने म सिपाही हुँ, त्यस कारणले
म अहिले हाम्रो जनजातिको विषयलाई जस्तो पनि जे पनि हालतमा बस्नुभएको छ उहाँहरूलाई अगाडि सराउनुको लागि केही सहयोग हुन्छ र यसको लागि मैले गर्न सक्छु होला भन्ने मेरो विचार आएर म यस पार्टीबाट म यहाँ वडा सदस्यमा खुल्ला सदस्यको प्रतिस्पर्धा गर्दै म अगाडि बढेको छु। यो त रह्यो पार्टीले तपाईँलाई सदस्यमा उठायो तपाईँ खुसी हुनुहुन्छ, फेरि जुन जनताले भोट दिएर तपाईँलाई जिताउँछन् तिनले पनि त केही पाउनु पर्यो, के गर्नुहुन्छ बुदामा भन्न सक्नुहुन्छ? सबभन्दा पहिला त मैले हाम्रो जनताहरूलाई जस्तो अहिले केही कामहरू अफिसियल कामहरूमा धेरै पछाडि परेको मैले देखेँ अनुभव गरेँ, जो पनि प्रशासकीय कामहरू गर्नुहुन्छ उहाँहरूले त्यो राम्रोसित गर्नु सक्दैन र एकदमै दुःख पाएको, काहीँ पनि गर्नु जाँदाखेरि उहाँहरूले धेरै साह्रै दुःख पाएको मैले देखेँ प्रशासनिक कारवाहीमा कागजी कारवाही गराउनुमा। त्यस कारणले त्यसमा मैले अगाडि गएर मैले उसको कामलाई राम्रोसित गरिदिने र उनीहरूलाई चाहिँ विश्वास दिलाउने र उनीहरूको कामलाई चाहिँ मैले राम्रोसँग ढङ्गले विस्तृत रूपमा गरिदिने मैले यो प्रतिबद्धता मेरो जनताहरूलाई गरेको छु। हस् तपाईँ विजयी हुनुहोस्, धन्यवाद। हवस् नमस्कार। हवस् धन्यवाद। त्यस्तै पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 नेकपा एमालेको खुल्ला सदस्य पदको उम्मेदवार हुनुहुन्छ विशाल ताम्रकार, युवाको प्रतिनिधित्व पनि हामीले देखिरहेका छौँ, उहाँलाई स्वागत गरौँ। नमस्ते। हेलो नमस्ते। तपाईँको उम्मेदवारी के को लागि? मेरो उम्मेदवारी के को लागि? खुल्ला सदस्य खुल्ला सदस्यमा त उम्मेदवारी दिनुभयो, तर हुन्छ नि म यो गर्छु उम्मेदवारी दिएर भन्ने एउटा उद्देश्य हुन्छ नि। उद्देश्यको बारेमा भन्नुपर्दा म एउटा युवा प्रतिनिधित्व गर्दैछु होइन, अब जे जस्तो अब हरेक समाजमा अब दलित महिलाको लागि ठाउँ पाउँदैछ, महिलाहरूको बारेमा बाल बालिकाको लागि पाउँदैछ, तर युवाहरूको लागि कहिले सोचेको मैले यहाँ देखिरहेको छैन कि, जुन कारणले युवाहरूले अहिले यहाँ ठाउँ नपाएर विदेश हुनु बाध्य भइरहेको छ होइन। अब यहाँ जुन किसिमको समाजमा अब हाम्रो युवाहरूको लागि सिप तालिमको लागि युवाहरूको लागि एउटा रोजगारको लागि कसले सोचे जस्तो म मान्दिनँ, त्यसको लागि नै म आफू विदेश नगइकन मेरै जस्तै साथीभाइहरूलाई नि विदेश जानु नपरोस् भन्ने हिसाबले म यहाँ उनीहरूको हौसला बढोस् होइन, मलाई देखेर पनि उनीहरू ए है सक्नुहुन्छ, दाइले सक्नुहुन्छ, भाइले सकिरहेछ, हामी किन नसक्ने भनेर बसोस् कि, उनीहरू पनि आफ्नो देश छोडेर नजाओस्, सानोतिनो जे काम हुन्छ गरोस् कि होइन। म आफै पनि एउटा रेस्टुरेन्ट सञ्चालन गर्छु होइन, म आफै पनि कहिलेकाहीँ स्टाफको गैरहाजिरी म आफैले नि भाँडा मस्काउँछु, उनीहरूलेलाई म निर्धक्कहरू भन्छु कि आइज हेर, म अब वेटर पनि गर्छु कहिलेकाहीँ, म भाडा पनि मस्काउँछु, मेरो बिजनेस अर्को पनि छ, अब भाडा उद्योग पनि छ, म भाडा उद्योग नै सञ्चालन गर्छु, यही हेरेर उनीहरू मोटिभेट होस् के, इन्सपायर होस् भन्ने म चाहन्छु। त्यसैले नै म आफ्नो वडामा आफ्नो प्रतिनिधित्व जाहेर गर्दै आएको हुँ र जुन मौका मलाई एमाले पार्टीले दिएको छ होइन, त्यो त्यसको लागि त म पार्टीमा त त्यो विश्वास र साथ देखाएको त म त धन्यवाद त मेरो छँदैछ र पार्टीहरूको सिद्धान्त र विचारको म कुरा गर्दाखेरि अब एमाले र एमालेको जस्तो त विचार सिद्धान्त बोकेको अरू कुनै पार्टी होला जस्तो म मान्दिनँ। हामी पार्टीको सिद्धान्ततिर नजाउँ, अहिले हामी नितान्त मतदातालाई तपाईँको प्रतिबद्धता देखाउन गइरहेका छौँ होइन। अब जुन युवाहरू पनि हुनुहुन्छ र जसले मतदान गर्नुहुन्छ तपाईँलाई, विशेष युवाको प्रतिनिधित्व गर्नुभएको छ एमालेबाट होइन, के पाउने त उनीहरूले म विदेश जान रोक्छु त भन्नुभयो, कसरी रोक्नुहुन्छ? अब ठ्याक्कै भन्नुपर्दा म पनि खासै एक्सपिरियन्स त छैन, अब वडामा एउटा सदस्यको रूपमा गएपछि मैले नि सायद हाम्रो बुद्धिजीवीहरूबाट केही सिक्दै जान्छु, सिक्दै लाइफ भनेकै सिक्दै जाने पाइला हो है। र मैले अहिलेको मलाई सोचेको भनेको एउटा युथहरूको लागि जुन हाम्रै वडामा पनि कति खेलाडी भाइहरू छ है, जुन बाहिर बाहिरको क्लबबाट खेलिरहेको छ, अब उनीहरूको नाम अहिले भनिन हालौँ, उनीहरूले अब अझै उनीहरूभन्दा नि भाइ बहिनीहरूलाई नि सिकाओस्, खेलकुद नि एउटा सेक्टर हो होइन, खेलकुद सेक्टरमा नि एउटा विकास हुनुपर्ने भएको र खेलकुदको लागि हामी ग्राउन्डको लागि मैले भनिरहेको छु। अनि अर्को रह्यो हाम्रो सुभद्राजीले भन्नुभयो जस्तै कतिजना युवाहरू भाइ बहिनीहरू छ कि उनीहरूले भन्छ दाइ 2-4 लाख हुने भयो नि म कोहीले वर्कसप खोल्छु भन्ने, कोही मेकानिक सिक्दै आएको छ म वर्कसप खोल्छु भन्छ, कोहीले म जिन्स टेलर खोल्छु भन्छ होइन, कोहीले हामीले नि शुल्क हामीले प्लम्बर तालिम दिनु उनीहरू प्लम्बर काम गर्न सक्छ, छ नि सेक्टरहरू त छ नि, बिजनेसम्यानहरू मात्र हाम्रो युवा भाइहरू छैन नि त,
त्यो त रह्यो काम गर्न चाहनेहरूको लागि. अहिले समग्र पोखरामा हेऱ्यो भने युवा नै सबभन्दा बढी लागु पदार्थ सेवन गर्ने होइन दुर्व्यसनीकोमा फसिरहेको हामी पाउँछौँ. सबैभन्दा चुनौती भनेको युवालाई छ अहिले. अरू उम्मेदवारले पनि त्यसलाई हेल्प गर्नुहुन्छ गर्नुहुन्न भनेको होइन, तर युवाको प्रतिनिधित्व गरेर गइसकेपछि कर्तव्य त युवाको हुन्छ नि, त्यसलाई व्यवस्थापन गर्ने कसरी मिलाउनुहुन्छ? ड्रग्स भन्ने यस्तो चिज हो कि अब मैले त खासै हाम्रो वडामा अहिले सुनिरहेको छैन ड्रग्स उपयोग गर्ने हाम्रो युवा भाइ बहिनीहरू साथीहरू है. त्यही पनि त्यो सम्बन्धी मेरो कानमा आएछ भने त्यसको मैले त एक्सन नलिने कुरै हुँदैन, किनभने म एउटा युवाको प्रतिनिधित्व गरिसकेपछि अनि यहाँ एउटाको जुजारी युवा पनि भइसकेपछि हाम्रो युवा साथीभाइहरू मसँग त्यो किसिमको यहाँ वातावरण सिर्जना नहोस् भन्नाले मैले हरेक चाल्न पनि हरेक एक्सन चालिरहेको छु र चाल्नेवाला पनि छु कि. जस्तै मेडिकलमा हाम्रो यो सिरिङ्सहरू उपलब्ध गर्ने मेडिकलहरूमा हामीले बरु खटाएर हुन्छ कि वाच गर्नेदेखि लिएर हाम्रो कोहीले त्यस्तो डिलर त्यस्तो बेचबिखन गर्ने हाम्रो कोही युवा भाइ बहिनीहरू त्यस्तोमा लागेछ या उपयोग गर्ने आफ्नो युजर मात्र भए पनि हामी त्यसको लागि हेर्नेछौँ. कतिपय युजरहरू आउट अफ ट्र्याक गरेर गएको छ भने हामी तिनीहरूलाई राइट ट्र्याकमा ल्याउने कोसिस गर्छौँ. उनीहरूलाई अब के किसिमले हुन्छ हामी सक्दो हेल्प गरेर लान्छौँ र बेचबिखन गर्नेलाई त कडा कारवाही हुन्छ. त्यसको लागि त म हातठडारे भन्छु, बरु च्याप्प समात्ने निकाल्ने मेरो काम त्यही हो. दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेष फेवा टेलिभिजनमा हेरिरहनु भएको छ. देश निर्वाचनमय बनिरहँदा हामी पोखरा लेखनाथ महानगरपालिकाका विभिन्न वडामा गएर ती वडामा उम्मेदवारी दिइरहेका विभिन्न राजनैतिक दलहरूले के प्रतिबद्धता जनाएका छन्, कस्ता एजेन्डा लिएर जनता सामु गएका छन्, ती तपाईँहरूलाई हामीले निर्वाचन विशेष कार्यक्रम बनाएर देखाउँदै आएका छौँ. यति बेला म पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 नेकपा माओवादी केन्द्रको यो चुनावी घर दैलो कार्यक्रमसँग जोडिएका छौँ. यति बेला मसँग नेकपा माओवादी केन्द्रले सनकमान सिकेको वडा अध्यक्षमा एउटा टिम उठाएको छ, 5 टिम छ, उहाँसँग हामी छौँ. आउनु स्वागत गरौँ. स्वागत छ दाई. स्वागत, धन्यवाद. कस्तो हुँदैछ चुनावको माहौल? यो स्थानीय तहको चुनावमा हाम्रो नेकपा माओवादी केन्द्रले वडा नम्बर 3 हामी 5 उम्मेदवार उठाएको छ. जस्तै म सनकमान सिकेँ, म चाहिँ वडा नम्बर 3 अध्यक्षतामा, त्यस्तै हाम्रो महिला सदस्य हुनुहुन्छ राधिका अर्याल आचार्य, त्यस्तै हुनुहुन्छ हाम्रो उत्पीडित जनजातिबाट मनमाया बिक, र त्यस्तै हुनुहुन्छ हाम्रो युवा समाजसेवी मिस्टर हाम्रो खुमबहादुर पुन, उहाँ चाहिँ जनजातिको तर्फबाट र उहाँ हुनुहुन्छ खुमबहादुर पुन. र त्यस्तै हाम्रा इन्जिनियर हुनुहुन्छ प्रताप बानिया, उहाँ पनि हाम्रो युवा के अरे हाम्रो यो संस्थाको सदस्य हुनुहुन्छ. त्यसै भएर हामीले यो 5 टिमलाई वडा नम्बर 3 र हाम्रो यो उम्मेदवारी दिएका छौँ. र हामी आज घर दैलो हिँडेको 5 भयो र बिहान 7 बेल अब 2 फेरि 3 हामी 7 घुम्छौँ. र यो त रह्यो तपाईँहरूको टिमको कुरा रह्यो होइन, र किन दिने त अब माओवादी केन्द्रलाई ओडावासीले भोट? अब किन दिने भन्दाखेरि मैले सानो कुरा पूर्व कोट्याउँछु. जस्तै माओवादी केन्द्रलाई किन दिने भन्दाखेरि अहिलेको संसारको विषयमा हामीले जब माओवादीले 10 आन्दोलन गऱ्यौँ नि, त्यो 10 युद्धमा जति जे भयो त्यो परिवर्तनको लागि भयो. 2007 46 कुनै पनि परिवर्तन भयो तर मान्छे परिवर्तन भयो मात्रै, संविधान परिवर्तन भयो, देशको परिस्थिति परिवर्तन भएन. र 2064 जुन नयाँ संविधान बन्यो र त्यस बेला पनि कुनै अभाग्यवश त्यस घोषणा हुन सकेन, तर अहिले जुन 72 घोषणा भइसकेको छ र त्यसमा हाम्रा यो माओवादीले उठाएका मुद्दाहरू जस्तै धर्मनिरपेक्ष भयो, समानुपातिक समावेशी र त्यस्तै महिलाको अधिकार, त्यस्तै तपाईँको चाहिँ अब सङ्घीयता, यो सबै मुद्दाहरू माओवादीको तर्फबाट हामीले बनाएको एजेन्डा हो. त्यो एजेन्डा अहिले सबै चाहिँ शान्ति सेना शान्ति यो परिस्थितिमा आएपछि शान्ति यो समा यो बेलामा आएपछि सबै पार्टीले त्यसलाई स्वीकार गरे, स्वीकार गरेर हामी त्यसलाई चाहिँ घोषणा पनि गरिसक्यौँ. र अहिले तराईवासीले अझै पनि हामीलाई चाहिँ यो हाम्रो अधिकार सम्पन्न भएको छैन, अधिकार पुगेको छैन, अझ आन्दोलन गर्दैछन्, तर उहाँहरू पनि अहिले के भन्नुहुन्छ पृथक रूपमा एकजना अहिले चाहिँ अर्को तराईवासी मध्ये पनि एकजना के अरे हाम्रो सङ्घीय समाजवादीले भाग लिइसक्यो. यस्तो अवस्था चुनाव हुनुपर्छ, चुनाव नभए पनि देशमा कहिले पनि विकास हुँदैन. 19-20 चुनाव नभएर बरु यो ब्युरोक्रेसीले भयो, विभिन्न सङ्घ संस्थाले यसलाई के गरे आफ्नो खानी भाँडो बनाए. त्यस कारण अहिले
को अवस्था में हमें चुनाव करें जनता जो हम एजेंडा थी जो हम मुद्दा थी तो जनता समक्ष ल्याउने हमें किन ल्याउने भन्दा खेरि जसले जन्मायो उसले हुर्काउनु पर्छ भन्ने उखान त बुझ्नुभएको छ तर अर्काले हुर्कायो भने अर्कै ढङ्गले हुर्काइदिन्छ त्यसकारण हामीले के गर्छौँ भने हामीले जुन उद्देश्यले यो संघीयता समाजवाद यो समावेशी अब यो महिला दिदीबहिनीका हक अधिकार यसलाई संरक्षण र जनता समक्ष प्रस्तुत गर्नलाई यसलाई चाहिँ कार्यान्वयन ल्याउनलाई हामीले यो चुनावमा होमिएर हामीले चुनावलाई अहिले हामी जितुहारौँ तर यो चुनाव गर्ने माहौलमा चुनाव गर्नै पर्छ चुनावलाई चाहिँ सम्पन्न गर्नै पर्छ हाम्रो प्रतिबद्धता हो यो त रह्यो माओवादी केन्द्रको राष्ट्रिय झन्डा अब के गर्यो त्यो भयो ओडावासीले अब तपाईँ त एउटा ओडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ विशेष गरी यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 का बासिन्दाले के पाउँछ म के भन्न चाहन्छु भने म पूर्व एउटा नगरपालिका कर्मचारी पनि हो म 20 वर्ष नगरपालिका सेवा गरेर म शैक्षिक अवकाश लिएको त्यसपछि म जनप्रतिनिधि नभएको बेलामा विहीन अवस्थामा 19 वर्षसम्म म यो वडामा खटिएर काम गरेँ जस्तै म कहिले तौल विकास संस्थाको अध्यक्ष भएँ भने कहिले तौल विकास समन्वय समितिको उपाध्यक्ष भएँ र विभिन्न सङ्घ संस्थामा मैले काम गरेको छु र यो वडालाई बनाउनु पर्ने यो मेरो यो प्रतिबद्धता पत्रमा छ तर के भनेदेखि पहिला कुरो यहाँ सरसफाइको कुनै प्रबन्ध छैन हामी म गण्डकी डिलमा मेरो घर पर्छ भने त्यहाँ पुरा बिहान बेलुका लगाएर फोहोर फाल्छन् त्यस्तै अब तपाईँको बाटोघाटो भन्नुहुन्छ भने पालिकै चोकबाट हाम्रो मुहान हो त्यो पालिकै चोकमा जुन घरहरू छन् नि त्यसले गर्दा बेलामा यो सवारी साधन जान सक्दैन कति दुर्घटना हुन्छ त्यसलाई चाहिँ हामी अब उचित मुआवजा या त्यहाँका व्यक्तिहरूलाई राखेर सरसल्लाह गरेर उनलाई हामी त्यो मुहानलाई अलिकति ठुलो फराकिलो बनाउनलाई हामी उसलाई या सट्टा भर्न जग्गा दिन्छौँ या उचित मुआवजा दिन्छौँ त्यस्तै हाम्रो बाटो छ अब भन्नुहुन्छ भने महानगरपालिका भइसक्यो तर यो पञ्चायतकालको भन्दा नि बाटो लथालिङ्ग छ किनभने अहिलेसम्म जनप्रतिनिधि नभएको कारणले कुनै के ठोस तपाईँ योजना नभएर बन्न नसकेको जसले ल्याउन सक्छ उसले बनाउँछ जसले बनाउन सक्दैन उसको टोल त लथालिङ्गै भएको छ होइन त्यस्तै हाम्रो गाउँ पर्छ यता टोल कुबिलडुङ्गा टोल विकासभित्र पर्छ त्यो पनि त्यस्तै लथालिङ्ग भएको छ अब अहिले भन्नुहुन्छ भने स्कुलको कुरा हेर्नुहोस् सामुदायिक स्कुलमा कसैले पनि बच्चा हाल्दैनन् किन हाल्दैनन् बोर्डिङमा लगेर हाल्छन् दुःख पाउने बोर्डिङमा लगेर हाल्छ सामुदायिक स्कुलमा त्यस्तो गुणस्तरीय पढाइ छैन तर त्यसमा चाहिँ भौतिक साधनहरू अब जसका चाहिँ भनौँ ती स्कुलका उसले टिचरहरूले या अभिभावकले गर्न सक्छन् तिनले चाहिँ ती स्कुललाई त्यस्तै किसिमको विकास गर्छन् तर यस्तो हाम्रो त 3 सामुदायिक स्कुल छ ती पनि लथालिङ्ग अवस्थामा छन् होइन त्यही कारण हामीले यो शिक्षा स्वास्थ्य सरसफाइ अनि यो सार्वजनिक जग्गा जति सार्वजनिक जग्गा जति व्यक्तिले हडपेर खाएका छन् त्यसलाई पनि हामी बिस्तारै हामीले त्यसलाई चाहिँ जस्तो अवस्था हो त्यस्तै ल्याउने हाम्रो त्यो उद्देश्य छ र त्यस्तै खानेपानीको व्यवस्था भन्नुहोस् खानेपानी कहीँ हामीलाई प्रशस्त मात्रामा छ कहीँ छैन तर यो खानेपानीसँग मैले सल्लाह गर्दाखेरि त्यहाँ खानेपानीले हामीले चाहिँ यो अहिले नयाँ सुधार भएको पानी अनुसार त्यहाँ के छ पानी ट्याङ्की त बन्यो तर यो नगर भ्यालीलाई पानी ट्याङ्की छैन हामीसँग तर ओभरफ्लोबाट जान्छ खर्च भएर जान्छ त्यो पानीलाई रिजर्भ ट्याङ्की नभएको भएर ठाउँ ठाउँमा रिजर्भ ट्याङ्की बनाउनु छ हामी पहिला रिजर्भ ट्याङ्की बनाएर देखाउँछ हाम्रो वडामा जहाँ बस्ती ठुलो छ तर त्यहाँ पाइपलाइन पानी कम जान्छ त्यसलाई हामी त्यो गरेर देखाउँछौँ र त्यस्तै यहाँ हाम्रो बुढापाकाहरूले एक व्यक्ति एक सरकारी सुविधा जस्तो ज्येष्ठ नागरिक एकल महिला बालबच्चाको त्यो पाउनुपर्ने त्यो उहाँले पाउनु भएको छैन किन पाउनु भएको छैन नागरिकताको अभाव उहाँले चाहिँ विभिन्न कारण नागरिकतामा उहाँले पहल गर्न सक्नुभएको छैन त्यो हामी सरकारले दिएको जुन सामाजिक भत्ता हो सुविधा हो त्यो पनि पाउनु भएको छैन त्यसलाई हामी सम्पूर्ण घरले पाउनुपर्ने र एउटा कुरा हामी टोलमा एक टोल एक उद्योग र प्रत्येक परिवारमा एकजना रोजगारी हामी त्यो प्रबन्ध गर्छौँ र युवालाई चाहिँ हामी विदेश जानबाट रोक्छौँ र हाम्रै वडामा हाम्रै नगर भ्यालीभित्र विभिन्न किसिमका ट्रेनिङहरू दिएर विभिन्न किसिमका चाहिँ हामी कार्यक्रम ल्याएर उनीहरूलाई एउटा शिक्षा अनुसारको दक्ष कर्मचारी या दक्ष प्राविधिक दक्ष टिचर बनाउने हामी त्यो हाम्रो प्लान छ र त्यस्तै यो अब हामी यो फोहोर मैला अब जस्तै हाम्रो एक थर हाम्रो वडामा चाहिँ यो मासु व्यवसायहरू छन् मासु व्यवस्थित छैन हामी त्यो मासुलाई खुल्ला रूपले बेचेछन् त्यसलाई कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने स्वच्छ मासु खान पाओस् र यहाँ वधशालाको व्यवस्था छैन सानो भए पनि हामी नमुना रूपमा हामी वधशाला बनाउने हाम्रो चाहिँ एउटा उद्देश्य छ जसले गर्दा हामीले यो रोग लागेका होइन पशु पन्छीहरू मासु खान नपरोस् र चाहिँ व्यवस्थित भएर चाहिँ हाम्रो ढलमा फोहोरहरू बग्छन् ढलमा त रगतका नाला बग्छन् त्यसलाई रोक्ने त्यसलाई एउटा चाहिँ निश्चित ठाउँमा चाहिँ अब जम्मा गर्ने या सोफी जस्तो बनाउँछौँ हाम्रो उद्देश्य त्यो छ विजयी हुनुहोस् शुभकामना धन्यवाद धन्यवाद त्यस्तै नेकपा माओवादी केन्द्रले नै उम्मेदवार खुल्ला महिला उम्मेदवार बनाएर उठाएको छ राधा अर्याल आचार्य हुनुहुन्छ हामी उहाँलाई स्वागत गरौँ स्वागत छ धन्यवाद कस्तो हुँदैछ चुनावको तयारी मजाले हुँदैछ राम्रै हुँदैछ
किन दिने भोट हजुरलाई वडा नम्बर 3 वासी वडा नम्बर 3 वासीले सबभन्दा त हाम्रो एजेन्डा के हो भने पिछडिएका महिलाहरूलाई अगाडि बढाउनु हैन गरिब बालबालिकाहरूलाई चाहिँ निशुल्कमा पढाउनु हाम्रो एजेन्डा चाहिँ ज्येष्ठ नागरिकहरूलाई गर्नु महिलामा महिलामा यहाँ युवा महिलाको एकदम खाँचो छ यहाँ महिलाहरू घरबाट बाहिर निस्केर केही गर्न सक्नुहुन्न बोल्न सक्नुहुन्न सबैजनाले आफ्नो श्रीमानसँग डर छ घर परिवारसँग डर छ हैन सबभन्दा पहिला त यहाँ यो वडाबाट हामी विजय भयौँ भने चाहिँ पिछडिएका महिलाहरूलाई घरबाट बाहिर निकाल्ने वातावरण हामीले बनाउँछौँ हैन कसैको घर बिगारिकन हैन कि सुधारि नै राम्रोसँग नै बनाउने वातावरण बनाउँछौँ तालिमहरू दिन्छौँ हैन त्यसैले गर्दा एउटा एजेन्डा लिएर हिँडिन्छ होइन घर घरमा हिँड्दा दिदी बहिनीसँग ल मलाई चिताउनुहोस् म यो गर्छु त भनिन्छ घरबाट बाहिर निकालेर मात्रै समस्या समाधान होला 5 वर्षको तपाईँको अवधि हुन्छ जित्नु भयो भने गर्नुपर्ने त धेरै छ होला नि गर्नुहुन्छ घरबाट बाहिर निकाल्ने हो उहाँहरूलाई एक घर एक रोजगार हामीले भनेका छौँ होइन महिलाहरू अहिलेसम्म बाहिर निस्केर कुनै पनि कामहरू गर्न सक्नुभएको छैन हामीले सिप मुलुक तालिमहरू दिएर होइन उहाँहरूले घरबाटै घरमै बसी बसी पनि त आम्दानी गर्न सक्नुहुन्छ नि त कसै श्रीमानसँग हात फैलाएर माग्नु पर्दैन हाम्रो मेन लक्ष्य भनेको चाहिँ उहाँले आफ्नो कमाइ आफैले गर्न सक्ने हो महिलाहरूले चाहिँ त्यही लक्ष्य बोकेर हस् धन्यवाद हुन्छ त्यस्तै हामीसँग अर्को खुल्ला महिला सदस्य दलितबाट हुनुहुन्छ मनमाया बिका हुनुहुन्छ स्वागत गरौँ स्वागत छ धन्यवाद गर्दैलो गर्दै हुनुहुन्छ कस्तो पाउनु भएको छ प्रतिक्रिया एकदमै राम्रो पछ भोट किन दिने तपाईँलाई भोट म दलित होइन म सुकुम्बासी पनि म पार्टीतर्फबाट म 54 सालदेखि हिँडेको र दलित महिला सुकुम्बासीको हक हितको लागि त्यही भएर म भोट माग्दै हिँडेको छु के गर्नुहुन्छ दलित सुकुम्बासी महिलाको लागि सुकुम्बासीलाई के गर्न चाहन्छु मेरो पार्टीले भनेपछि जुनको बास छैन होइन एकदमै पिछडिएका गरिबीहरू छन् उसलाई एउटा स्थापिता सुकुम्बासी भएर दिएर पार्टीले दिलाएर उहाँलाई एउटा बसोबासको ठेगान लगाइदिने होइन अनि जुन दलित भएर एकदम हेपिएका चेपिएका एकदमै छन् नि उहाँलाई अलिकति रोजगार दिएर माथि उठाउन त्यहीको लागि म नेकपा माओवादी दलितबाट म उठेको कस्तो छ भने अझै पनि हाम्रो समाजमा दलितलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेको छँदै छैन होइन हामीले भनिरहे पनि यसको लागि के पहल गर्नुहुन्छ यसको लागि सक्दो अब मान्छेले बुझ्ने हो होइन अझै पनि उहाँहरूले जनावरकै जस्तो व्यवहार गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हुन्छ होइन अझै पनि मान्छे त मान्छे हो होइन वास्तविक उहाँहरूको नेचर नराम्रो हो मलाई त्यो लाग्छ र उहाँहरूले चाहिँ अब हाम्रो माओवादी पार्टीबाट जित्यौँ भने हामीले चाहिँ यो गर्नेछौँ र यो चाहिँ हामीले अन्त्य गरेरै छाड्नेछौँ जस्तो मलाई लाग्छ जस्तो लाग्छ कि गर्नुहुन्छ गर्नुहुन्छ हामी गर्छौँ पनि धन्यवाद विजयी हुनुहोस् त्यस्तै हामीसँग हुनुहुन्छ खुम्बहादुर पुन खुला पुरुष सदस्य हुनुहुन्छ उहाँ चाहिँ नेकपा माओवादी केन्द्रले वडा नम्बर 3 उम्मेदवार बनाएको छ स्वागत गरौँ नमस्ते धन्यवाद चुनाव गर्दैलोमा हिँडिरहनु भएको छ कस्तो छ राम्रै छ उल्लासमय नै छ अहिलेसम्म के भन्छन् मतदाता मतदाताहरू अब युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने नै उहाँहरूको मेन उद्देश्य रहेको छ जनजातिको प्रतिनिधित्व गर्नु भएको छ युवा पनि हुनुहुन्छ होइन अब के हुनेछ वडामा परिवर्तन तपाईँ आएपछि म जनजातिको मात्र नभए सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गर्दछु र अब स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने नै युवाहरूको एउटा म आवाज रहेछ तपाईँ उठ्नु र जित्नु एउटा अवसर होला तर जितेपछि गर्नुपर्ने एउटा चुनौती छ धेरै ठुलो अब तपाईँले यो अवस्थालाई फेरि आइराख्नु भयो भने पार्टीप्रतिको विश्वास पनि डुब्छ फेरि भोलि होइन भोलि पनि चुनाव आउँछ लड्नुपर्ने हुन्छ परिवर्तन के ल्याउनुहुन्छ परिवर्तन त हामीले अहिलेसम्म आएकोले संस्थागत गर्ने हो हामीले यो परिवर्तन जुन परिवर्तन त आइसक्यो यसले संस्थागत गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा नै मेन उद्देश्य हो हामीले यो संस्थागत हामीले अवश्य गर्नेछौँ किनभने यो परिवर्तनको नेतृत्व पनि हामीले नै गरेको हुनाले संस्थागत पनि हामी सक्छौँ भन्ने हाम्रो मेन आधार हो हुन्छ नि एजेन्डा म यो गर्छु यो टोलको लागि यो क्षेत्रको लागि यो ओडाको लागि म तपाईँलाई यो गर्छु मलाई जिताउनुहोस् भन्नुभएको छ होला के भन्नुभएको छ मेन त मेरो युवाहरूको आवाजलाई बुलन्द गर्ने नै हो मेरो उद्देश्य भनेको यो हाम्रो सरकारमा स्थानीय सरकारमा युवाहरूको नेतृत्व हुनु नै सबैभन्दा मेन एजेन्डा हो मेरो अब बुढापाकाहरू आफ्नो स्थान छ उहाँहरूलाई अब त स्थानमा राख्नुपर्छ र हामी युवाहरूले नै यो सरकारको नेतृत्व गर्नुपर्छ भन्ने मेरो मूल उद्देश्य छ धन्यवाद त्यस्तै हुनुहुन्छ प्रताप बानिया हुनुहुन्छ पुरुषको खुल्ला सदस्य नै हुनुहुन्छ नमस्ते नमस्कार सबैलाई कस्तो हुँदैछ चुनावी माहौल चाहिँ चुनावको माहौल राम्रै भइरहेको छ एउटा युवाको प्रतिनिधित्व गर्नुभएको छ प्रतिक्रिया के पाउनु भएको छ युवाको प्रतिनिधित्व मात्र होइन मैले वास्तवमा भन्नुपर्दा यो हाम्रो पार्टीले गरेको
प्रतिबद्धता पर एजेन्डाहरूलाई स्थापित गर्नको लागि हो। वास्तवमा भन्ने हो भने यहाँ मान्छेहरूले बुझ्न सकेका छैनन्। यो गणतन्त्र पनि हाम्रो पार्टीले ल्यायो, यो संघीयतादेखि ल्याएर दलितको आरक्षणहरूदेखि ल्याएर महिलाहरू कोटादेखि ल्याएर यदि हाम्रो पार्टीले त्यस्तो नगरेको भए यो हुने थियो त थिएन। तर त्यो त्यसको सँगसँगै मैले तिन नम्बर वडाका विकासको कामहरूको लागि पनि मैले हाम्रो प्रतिबद्धता पत्रहरूमा पनि लेखिएको छ र मैले भन्नुभन्दा पनि हाम्रो अध्यक्षले पनि धेरै कुरा राखिसक्नु भयो। सर्वप्रथम त हामी कति पुमरामा बसिरहेका छौँ भन्ने कुरा त तपाईँ हामी सबैलाई जागजार नै छ हो। लोड सेडिङकै कुरा गरौँ, 18 घन्टासम्म हामीले लोड सेडिङ झेलिरहेको मान्छे हामी सबै जनतालाई थाहा छ। भोलि बत्ती कति बेला आउँछ के आउँछ भन्ने कुरा काङ्ग्रेस एमालेहरूले ले कतिसम्म गुमराह गरेर राखेका रहेछन् भन्ने कुरा थाहा छ। राधा गेवालीले पहिला हाम्रो कुलमान जस्तो घिसिङमा जस्तो व्यक्तिलाई उहाँले असोचेम भनेर त्यहाँ हटाउनु भयो, त्यो कुरा त सबै थाहा नि। तर त्यो हो लोड सेडिङ अन्त्य गर्ने कुलमान घिसिङले नै हो, किनभने विद्युत प्राधिकरण कुलमान घिसिङले नै, कुनै सरकारले गरेर त्यहाँ गएर सरकार प्रधानमन्त्रीले हटाउने होइन। तर त्यसको वातावरण मिलाउने त हाम्रो जनार्दन शर्माले गर्नुभयो नि हो जनार्दन शर्माले वातावरण गर्नुभयो। अहिले कुलमान अहिले मिडियाहरूमा आइरहेछ, अहिले पनि पत्रकार सम्मेलन गरेर कुलमान घिसिङले हुँदै भन्नुभएको छ यो बल्बको बारेमा, त्यो भनेपछि उहाँलाई देश निकाला पनि गर्नुहोस् भन्नुभएको छ। यो कुरा जनताले बुझिदिनु पऱ्यो, कति अन्धकार थियो, कति रात हामीले कहिले बत्ती आउला भनेर कुरेर निद्रा लागेन, त्यो सम्बन्धमा थियो। त्यो कुरा जनताले बुझ्नु पऱ्यो र यो कुरा भन्दा पनि मैले युवाको बोल्नु भन्दा पनि हाम्रो पार्टीको एजेन्डाहरूको लागि मैले कुरा राख्नुपर्छ। र अर्को तिन नम्बर वडामा कति विकासहरू देखुन ल्याएर बाटोघाटो देखुन ल्याएर उसलाई जित्ने र हार्ने भन्ने स्वाभाविक छ, आफ्नो ठाउँमा छ हो, प्रतिनिधित्व गर्ने हो, जित्ने जसले हुन्छ जित्नेले मात्रै त्यो कुरा आवाजहरू उठाउँछ भन्ने छैन। हारेको मान्छेले पनि र त्योमा भएको मान्छेले पनि त्यो प्रतिनिधित्व गरिसकेपछि आवाज उठाउन सकिन्छ र त्यो कारणले त्यो उठाउन सकिन्छ। काङ्ग्रेस एमालेहरूसँग मैले कुनै पनि कुराहरू उनीहरूले जिते पनि अथवा हामीले जिते पनि जसले पनि त्यो कुरा मैले राख्न सक्छु भनेर म प्रतिनिधित्व गरेको र युवाहरूको मात्र सधैँछ, हामी युवाहरू हो, अरू त सबै हाम्रो अध्यक्षले भनिसक्नु भयो। ओडाले के परिवर्तन पाउनेछ? ओडाले परिवर्तन त अब परिवर्तन र अब यो महानगरपालिका वार्ड नम्बर 3 भएको भएर यसमा विकास त भइरहेको छ। अब गाउँ तहदेखि त विकास भएको छ, जुन विकासहरू भउन सकेका छैनन्, जुन जस्तो अब हाम्रो 3 नम्बर वडाको म शान्तिबारी टोलबाट प्रतिनिधित्व पनि गरेको छु, एउटा टोल सुधारमा पनि काम गरियो, त्यहाँ ढल के अरे वर्षालाको एकदमै आवश्यक छ हो। महानगरपालिकाले गर्नुपर्ने काम हो यो त, हामीले आवाज उठाउने महानगरपालिकाले गर्नुपर्ने काम हो। महानगरपालिकाले अस्ति नै आयो, त्यो वर्षालाको बारेमा त्यहाँ रगत पनि बगिरहेको छ, मैले गऱ्यो ल पहिलाभन्दा त परिवर्तन गयो राम्रो भएछ भनेर गयो, त्यो भन्ने होइन महानगर गर्थ्यो भएपछि, त्यो कुरामा पनि आवाज उठाउनु पर्ने स्थिति छ हामीहरूले 3 नम्बर वडाको शान्तिबार टोलकोले, त्यो विशेष हो। किनभने त्यो रगत बग्नु भनेको त रोग फैलिनु हो नि त, त्यो भनेको त महानगरपालिकाले गर्ने काम हो नि, त्यो कुरामा पनि आवाज उठाइने छ। र अरू त अब समग्र ओडामा परिवर्तन आउनेछ, समग्र ओडामा परिवर्तन हामी जस्तै युवाहरू र हाम्रो पार्टीदेखि ल्याएर एमाले काङ्ग्रेस सबै पार्टीहरूको युवाहरूले राम्रो सोच विचार सोचाइ ल्यायो भने उनीहरूले विकास हुन सम्भव छ। निर्वाचन विशेष कार्यक्रममा रहेका छौँ हामी। पोखरा लेखनाथ महानगरपालिकाका विभिन्न ओडाहरूमा पुगेर हामीले विभिन्न राजनीतिक दल जसले उम्मेदवारी दिइरहेका छन् तीसम्म हामी आबद्ध रहेर तिनै राजनैतिक दलहरूका एजेन्डा जनता सामु उनीहरूले प्रस्तुत गरेका प्रतिबद्धताहरू तपाईँलाई निर्वाचन विशेष कार्यक्रमबाट देखाएका छौँ। आज हामी पोखरा लेखनाथ महानगरपालिका ओडा नम्बर 3 विभिन्न यहाँ क्रियाशील राजनीतिक दलहरूका प्रतिबद्धता जनता सामु उनीहरूले गरेका बाचाहरू के छन् त, के ल्याउने छन् परिवर्तन, त्यो बारेमा तपाईँलाई देखाएका छौँ। यति बेला म नेपाली कङ्ग्रेसको यो सचिवालयमा छु। नेपाली कङ्ग्रेसले रविन्द्र बहादुर प्रजुको वडा अध्यक्षसँगै 5 जनाको टिम चुनावी मैदानमा उतारेको छु। मसँग हुनुहुन्छ रविन्द्र बहादुर प्रजु, स्वागत गर्छु सर। स्वागत, धन्यवाद। कस्तो हुँदैछ चुनावी माहौल? हामी घर दैलो कार्यक्रम आज हामीले भ्याएका छौँ। हामी वडा नम्बर 3 स्थित सम्पूर्ण टोलवासी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूको घरमा गएर शुभकामना लिने काम र उहाँहरूको सुख दुःख के कस्ता समस्याहरू छन् त्यसलाई टिपोट गरेर आगामी यो वैशाख 31 गते हुन गइरहेको स्थानीय चुनावमा नेपाली काङ्ग्रेसलाई यहाँहरूको अमूल्य भोट र अत्याधिक बहुमतले विजय गराइदिनुहुनु भन्ने जुन हामी घर दैलो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र हामीले 38 बुधे हाम्रो यो प्रतिबद्धता पत्र पनि जाहेर गरेका छौँ। यसमा टोलमा हामीले यी 5 वर्षमा के कस्ता किसिमका योजनाहरूले हामीले टोलको विकासको लागि हामी गर्न सक्छौँ, यो योजना बाहेक होइन हाम्रो प्रमुख तथा शान्ति सुरक्षाको व्यवस्थापन र प्रशासनिक झमेला जुन पर्न गएको छ हाम्रो वडावासीहरू नागरिकहरूलाई
त्यसको एकदम यथाशित कसरी निराकरण गर्न सकिन्छ त्यो नै हाम्रो मूल एजेन्डा रहेको छ। के परिवर्तन पाउने छन् ओडावासीले, ओडावासीलाई के भन्नुभएको छ? मैले भने नि अहिले सबभन्दा पहिला हामी शान्ति सुरक्षा चाहन्छौँ, हामी आउने बित्तिकै शान्ति सुरक्षाको प्रत्याभूति गर्नेछौँ। त्यसपछि तपाईँको यो प्रशासनिक झमेला जस्तै अब नगरपालिकामा कुनै पनि कामहरू होइन महिनौ लाग्न सक्ने नागरिकता दिँदाखेरि घर जग्गाको मतलब नक्सा पास गर्दाखेरिका जुन झमेलाहरू थिए होइन, अब यो 19 वर्ष भइसक्यो यो जनप्रतिनिधि विहीन भएको बेलामा हामी जनप्रतिनिधिले के कस्ता किसिमले होइन हामीले नागरिकको कामलाई सरलताका साथ सम्पन्न गर्न सक्छौँ त्यसमा हाम्रो एकदम प्राथमिकता रहनेछ। यो लगायत विकास निर्माणमा पनि हामीले यहाँका सम्पूर्ण सिनियर होइन युवाहरूलाई पनि राखेर आधारभूत केमा विकास गर्ने ती आधारभूत कुराहरूलाई पहिचानका साथ प्राथमिकताका साथ हामी अगाडि बढाउनेछौँ र युवाहरूलाई पनि अब रोजगारीको व्यवस्था पनि गर्नेछौँ। भन्नाले धेरै साथीहरू बेरोजगारी छन् होइन, अब हामीसँग श्रम कार्डले भयो, पोखरा उद्योग एडमिनिस्ट्रेसनसँग राखेर विद्यार्थी भाइहरूलाई पनि अब पार्ट टाइम बिजनेस के अरे सर्भिस कसरी गर्न सकिन्छ, कोही बेरोजगारी नै भयो बस्नुभएको छ भने उहाँलाई कसरी रोजगारी दिन सकिन्छ, त्यसमा पनि हाम्रो एकदम पहल रहनेछ। विजयी हुनुहोस्, शुभकामना। धन्यवाद। त्यस्तै हामीसँग हुनुहुन्छ लक्ष्मी पराचुली, महिला सदस्य हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँ। हजुर, धन्यवाद। घर दैलो सकाउनु भयो होइन, कस्तो पाउनु भयो प्रतिक्रिया? घर दैलो सकाएपछि हामीले कस्तो प्रतिक्रिया पायौँ भने हुन्छ, अब हजुरहरूको चाहिँ सुनिश्चित छ, जित सुनिश्चित छ भन्ने हाम्रा घर दैलोका दिदीबहिनी आमा बुवाहरूले हामीलाई त्यो आवाज दिनुभएको छ। हामीले उहाँहरूलाई भन्न जाँदाखेरि यहाँ सुनिश्चित छ तपाईँहरूले जित्नुहुन्छ भन्नुहुन्छ, अब त्यो भविष्यले बताउला भन्ने। जित हार त एउटा निर्वाचन लडाइँ हो, जित हार एउटाको हुन्छ होइन प्रतिस्पर्धामा, तर नेपाली कङ्ग्रेसलाई ओडावासीले भोट चाहिँ किन दिने? नेपाली काङ्ग्रेस जस्तो एकदम संवेदनशील मानिस कोही पनि छैन। नेपाली काङ्ग्रेसभन्दा यो झुटा आश्वासन दिने अरू पार्टीलाई उनीहरूले त्यति विश्वास राख्दैनन्। नेपाली काङ्ग्रेसले झुटा आश्वासन दिँदैन, जे बोल्छ त्यही गरेर छाड्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। महिला सदस्य हुनुहुन्छ होइन, पार्टीले महिलालाई किन पनि उठाउँछ भने महिलाले महिलाका समस्या बुझ्छ भनेर नै उठाएको हुन्छ। तपाईँले महिलाहरूलाई के गर्नुहुनेछ यदि जितेर अगाडि जानु भयो? मैले महिलाहरूलाई सक्दो सहयोग गरेर मेरा महिलाको पिछडिएका वर्ग र महिलाहरूलाई बढीभन्दा बढी माथि उत्थान गरेर ल्याउने मेरो प्रयत्नशील छ र मैले गर्छु पनि त्यसै, महिलाहरूलाई एकदम बढीभन्दा बढी र त्यसमा वृद्धहरूलाई पनि एकदम महिला भनेर जुनसुकै पनि पऱ्यो, अझ मलाई वृद्धहरूलाई अगाडि ल्याएर वृद्धहरूको त्यो पाउने भत्ताहरूमा नि मैले चाहिँ घर घरमा गएर मैले दिलाउने व्यवस्था गर्छु भने जस्तो मलाई महिलाको बारेमा त्यस्तो लाग्छ। विजयी हुनुहोस्, शुभकामना। धन्यवाद। धन्यवाद बहिनीलाई। त्यस्तै हामीसँग हुनुहुन्छ सबै परियार सावित्री, दलित महिला सदस्य, नेपाली कङ्ग्रेसले उम्मेदवार बनाएको छ। स्वागत गरौँ। स्वागत छ। हजुर, धन्यवाद। कस्तो हुँदैछ चुनावी माहौल? चुनावीमा अब घर दैलो काम गरेर सकियो, अब जे होस् राम्रै लागेको छ। अहिलेसम्म त हामीले जित्छौँ जस्तै लाग्छ, पहिला पनि जितेकै ठाउँ हो यो, अहिले पनि जित्छौँ हामीले। भोट माग्दै हिँड्नु भएको छ, मलाई दिनुहोस् भन्नुभएको छ, भोट चाहिँ किन दिने नेपाली कङ्ग्रेस? भोट त अब एउटा दान जस्तै हो, आफूले पाएको हक अधिकार, अब त्यो दिनै पर्छ। भोट दिनुपर्छ, दान हो होइन? के पाउनुहुन्छ? उम्मेदवारी के को लागि दिनुभयो तपाईँले? मैले दलितको सदस्यको लागि हो। परिवर्तन ल्याउनु पनि त तपाईँको कर्तव्य हो, अब दलितबाट उम्मेदवारी दिइरहनु भएको छ होइन, दलितहरू अब पिछडिएको वर्गहरूको लागि के गर्नुहुन्छ? मैले पिछडिएको वर्गको लागि मैले यो अब अन्त्य त अब अहिले भर्खरै त हुँदैन, बिस्तारै बिस्तारै यसकै यही छुवाछुतको पनि अब धेरै यहाँ नभए गाउँमा पनि छ, गाउँमा पनि यो फैलोस् भन्ने म चाहन्छु।
र यसको चाहिँ अब पछि अन्त्य होस् भन्न चाहन्छु र सबैलाई एउटै हक बाँच्ने अधिकार र जुन ठाउँमा गए पनि एउटा आत्मनिर्भर तरिकाले जान पाओस्। अब सहरमा त त्यस्तो त्यति देखिँदैन तर गाउँघरमा धेरै कुराहरू सुनिन्छ त्यसकै लागि पनि म यो छुवाछुत र अन्त्य पनि होस् भन्न चाहन्छु र दलितकै सदस्यमा म उम्मेदवारको रूपमा उभिरहेको छु। हामी गाउँतिर सबैतिर समस्या छ तर विशेष गरी तपाईँ वडा नम्बर 3 को उम्मेदवार हुनुहुन्छ। जित्नुभयो भने तपाईँको कार्यक्षेत्र वडा नम्बर 3 हुनेछ। वडा नम्बर 3 मा चाहिँ परिवर्तन के आउनेछ? अब दलित महिलाहरूलाई पनि मैले अब आफूले पाउने हकहरू जस्तै कि समाजसेवी गरेर मैले उनीहरूलाई के कुरामा कमी कमजोरीहरू छ त्यो कुरा जस्तै अब सिप मुलुक तालिमहरू आयो भने पनि उनीहरूलाई मैले अगाडि ल्याएर यस्तो सिपमा हिँड्नुपर्छ भनेर तालिम आएपछि तालिम दिलाउने त्यो चाहना पनि छ गराउँछु पनि। अनि बेरोजगारी भएका महिलाहरूलाई पनि तालिमबाट अब केही न केही त उनीहरूको जीविका आर्जन गर्न सक्ने क्षमता बनाउने चाहन्छु म। धन्यवाद, तपाईँलाई शुभकामना विजयी हुनुहोस्। हस्, धन्यवाद। त्यस्तै हामीसँग वडा सदस्य जितेन्द्र कायस्थ हुनुहुन्छ, स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो हुँदैछ चुनावी माहौल? 2 दशक लामो सङ्क्रमणकालीन अवस्थालाई पार गरेर अहिले हुन लागेको यो स्थानीय निकायमा जनप्रतिनिधिविहीन अवस्थालाई चिर्दै अहिले हुन आइरहेको यस वैशाख 31 गतेको स्थानीय निर्वाचनले पक्कै पनि हामी सबैलाई खुसी र उमङ्ग ल्याएको छ। भोट चाहिँ किन दिने तपाईँलाई? स्थानीय स्तरमा विकास निर्माण र सङ्कीर्णताको सोचको विकास गर्नको निम्ति हामीलाई नेपाली काङ्ग्रेसलाई भोट दिन आवश्यक परेको छ। त्यसैले हाम्रो उम्मेदवारी यस वडामा परेको छ। उम्मेदवारी दिनुभएको छ होइन वडा नम्बर 3 बाट, अब वडाले के परिवर्तन पाउला नेपाली काङ्ग्रेसले अथवा जितेन्द्र कायस्थ यहाँबाट विजयी हुनुभयो? हेर्नुहोस्, नेपाली काङ्ग्रेस स्वयं एउटा यस्तो ऐतिहासिक पार्टी हो जुन पार्टीले नेपालमा प्रजातन्त्र ल्याएको छ र नेपाली जनताको मुहारमा हँसिलोपन ल्याएको छ र यसले विकास र स्मार्ट सहर बनाउने योजनाहरू ल्याएको छ। यसलाई हामी कार्यान्वयन गर्नेछौँ। वडामा चाहिँ के गर्नुहुन्छ? वडामा वडावासीहरूको आवश्यकीय पूर्वाधारहरू बनेको नबनेको अवस्थामा रहेको पूर्वाधारहरूको विकास निर्माण गर्ने र नागरिकहरूलाई सचेत बनाउँदै विकास निर्माणमा अग्रसर गराउने योजनाहरूमा हामी अगाडि बढ्दै गइरहेका छौँ। तपाईँ विजयी हुनु, शुभकामना। धन्यवाद। धन्यवाद। त्यस्तै हामीसँग वडा सदस्य नै हुनुहुन्छ रविन कायस्थ हुनुहुन्छ, स्वागत गरौँ। स्वागत। नमस्कार। जय नेपाल। कस्तो हुँदैछ चुनावको? अब त अन्तिम अन्तिम घडीमा आइपुग्नु भएको छ, कस्तो छ? अब नेपाली काङ्ग्रेस दैलो दैलोमा रुख आउँछ पहिलो पहिलोमा भन्दै मूल नारासहित र दृढ सङ्कल्प लिएर आज चाहिँ हामीले घर दैलो कार्यक्रम समापन गऱ्यौँ। अबको स्ट्राटेजी चाहिँ हाम्रो टोलवासीलाई उहाँहरूको समस्या कहाँनिर कसरी सम्बोधन गर्न सकिन्छ त्यो विषयमा गहन छलफल गर्ने योजना छ र आगामी दिनमा चाहिँ तपाईँको सरकारी स्कुल सुगमवासीको समस्याहरूदेखि लिएर युवाहरूको लागु औषधको चाहिँ छुटकारादेखि तपाईँको चाहिँ यहाँका वडामा भएका सर समस्या तपाईँको सार्वजनिक स्थलहरूको समस्याहरूलाई सम्बोधन गर्ने गरी हामी चाहिँ अगाडि धारणा प्रस्तुत गर्दै जाँदैछौँ। अब 3 नम्बर वडामा 10 वडा टोल सुधार समिति छन्। ती टोल सुधार समितिमा हामी हरेक टोलहरूमा गएर उहाँहरूको समस्याबारे समस्याको सम्बोधन हुने खालको एउटा प्रतिबद्धता जाहेर गर्दैछौँ। यसको लागि चाहिँ आगामी गृह कार्य भइरहेको छ र यो प्रजापति समितिले भोलिको दिनदेखि यो कार्यक्रम सञ्चालन गर्ने हुन्छ। वडा नम्बर 3 का बासिन्दाले नेपाली काङ्ग्रेसलाई दिने या रविन कायस्थलाई दिने भोट चाहिँ? नेपाली काङ्ग्रेसलाई दिने, किनकि रविन कायस्थ एउटा व्यक्तिले मात्र यो सम्भव हुने कुरा भएन। विकास
र समृद्धि भन्ने चीज वडावासीको एकजुटताले मात्र आउने कुरा हो र यसमा चाहिँ हामीले हस्टेमा के भन्छ त्यसलाई अब हस्टेमा हैसियत दिने मात्रै एउटा चाहिँ हाम्रो पहल रहनेछ तर वडा विकासको लागि स्थानीय तहबाटै जनचेतना फैलिनु जरुरी छ यसको लागि चाहिँ हामी हर सम्भव प्रयास रहनेछौँ र आगामी दिनमा सुशासन र सुशासनतिर हाम्रो मूल एजेन्डा रहनेछ युवा प्रतिनिधि पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट परिवर्तन युवामा के ल्याउनुहुनेछ युवामा परिवर्तन पहिला सुरु यो भिजन कुनै पनि कार्यको एउटा भिजन हुनुपर्दछ युवाहरूमा त्यो भिजनको अलिकति ल्याक अफ कमी देखिरहेको अवस्था छ तपाईँको टेट प्लस टू पास हुने बित्तिकै वैदेशिक रोजगारको लागि चाहिँ आइएलटिएस पढ्ने यस्तो यो गैर जिम्मेवारीपन जुन युवाहरूले देखाइरहेछ यसलाई चिर्नको लागि हामी स्थानीय तहको युवाहरूले यो विषयमा विशेष कार्यक्रम ल्याउँदैछौँ र यो चिजलाई चाहिँ छिट्टै नै हामीले चाहिँ इम्प्लोइड यदि हामी जितेर आएको खण्डमा यो इम्प्लोइड गराउनेछु भन्ने प्रतिबद्ध समय र यो संवादको लागि धन्यवाद विजयी हुनु शुभकामना धन्यवाद दर्शकवृन्द यति बेला सम्पूर्ण देश नै भनौँ परदेश तिनवटा प्रदेशमा यो चुनावी रौनक बढेको छ 31 गते हुने स्थानीय तहको निर्वाचन हुँदैछ जुन 20 वर्षपछिको स्थानीय चुनाव जसले सम्पूर्ण राजनैतिक दलहरूलाई यति बेला तताइरहेको छ सम्पूर्ण देश चुनावी माहौलमा रङ्गिएको छ सबै राजनैतिक दलहरू आफ्ना मतदातालाई मत दिलाउनको लागि आफ्नो पक्षमा पार्नको लागि तछाड मछाड लागिरहनु भएको छ फेवा टेलिभिजनले पनि विभिन्न यो पोखरा लेखनाथ महानगरपालिकाका विभिन्न ओडामा गएर त्यहाँ उम्मेदवारी दिएका विभिन्न राजनैतिक दलहरूका उनका एजेन्डा र जनतासम्म उनीहरूले प्रस्तुत गरेका प्रतिबद्धता तपाईँहरू सम्पूर्णलाई देखाएका छौँ यति बेला यो जुन स्थानीय तहको निर्वाचन स्थानीय सरकार पनि भन्छन् स्थानीय तहमा एउटा धेरै समय खाली रह्यो स्थानीय तह प्रतिनिधिविहीन थियो अब प्रतिनिधि हामीले चुन्दैछौँ जनता जागरुक हुनुपर्ने बेला हो यो आफ्नो प्रतिनिधि छान्दा कस्तो छान्ने यो तपाईँ जनताको हातमा छ राम्रो मान्छे हाम्रो भन्दा पनि राम्रोलाई चुनौ यो हाम्रो पनि पहल हो तपाईँहरूलाई र यसैले कसका एजेन्डा कस्ता र प्रतिबद्धता कस्ता यही सम्बन्धी हामीले निर्वाचन विशेष तपाईँलाई देखाएका छौँ र फेवा टिमले अझै पनि निर्वाचन विशेषलाई निरन्तरता दिनेछ निर्वाचनसम्म तपाईँले हेरेर साथ दिनुभयो आज हामीले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 जुन मुख्यतया नेपाली कङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादीको उम्मेदवारी मुख्यतया देखियो अलिकति बढी जागरुक भएर लागेका पार्टी ती देखिए भने तिनैको प्रतिबद्धता तिनीहरूले ल्याएका एजेन्डाका बारेमा तपाईँलाई देखायौँ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् प्रस्तुता म बिनु र क्यामेरा पर्सन किसान पौडेललाई विशेष धन्यवाद दिँदै उचेलिन्छौँ नमस्कार